सरकारले स्थानीय तहको निर्वाचन मिति तोकेसँगै स्थानीय सरकारको पहिलो कार्यकाल तोकिएकै समयमा सम्पन्न हुने देखिएको छ। गाउँगाउँमा सिंहदरबारको अभ्यास पुर्याउने गरी सुरुवात गरिएको संघीयताको आधारभूत संरचना स्थानीय सरकार रहेको थियो। अहिले नेपालमा 753 स्थानीय तह रहेका छन्, जसमा 6 महानगर, 11 उपमहानगर, 276 नगरपालिका र 460 गाउँपालिका रहेका छन्। देशैभर प्रशासनिक सहजता बनाउनका निम्ति सुरुवात गरिएको स्थानीय सरकारको पहिलो कार्यकालमा अपेक्षाकृत उपलब्धि हात पर्यो या परेन त्यो अलग पाटो छ। त्यसो त तीन चरणमा निर्वाचन सम्पन्न भएको हुँदा सरकारले तोकेकै मितिमा निर्वाचन भए केही स्थानीय तहका प्रतिनिधिहरूले पूरा कार्यकाल काम गर्न नपाउने देखिएको छ। यो 5 वर्षमा स्थानीय तहमा पार्टीगत र गुटगत राजनीति पनि हावी भएको अधिकतम परिस्थिति देखियो। स्थानीय सेवा सुविधा उपभोग गर्न पाउने जनताका अधिकारमाथि राजनीतिक आस्थाका आधारमा खेलबाड भएको आरोप पनि लाग्यो। अधिकतम स्थानीय तहमा सर्वसाधारण जनताहरू स्थानीय सरकारको अनुभूति गर्न पाइरहेका छैनन्। मेरो आफ्नै टोलमा चाहिँ मैले अनुभव के गरेँ भने म पनि एउटा अब राजनीतिमा हल्का फुल्का चाहिँ लागेको मान्छे हुँ होइन। हुन चाहिँ नि अब मेरो वडामा चाहिँ के छ भने सबै एमालेको जिताएको छ नि, वडा अध्यक्ष चाहिँ नि काङ्ग्रेसको छ नि कि। अनि त्यही हिसाबले चाहिँ मेरो टोलमा मैले खाने पानी र ढल अनि ढुङ्गा बिसाउने विषयमा चाहिँ मैले हरेक वर्ष चाहिँ नि यो बजेट चाहियो भनेर मैले राख्दाखेरि वडामा चाहिँ पहिला हामी कुरा हुँदा चाहिँ नि बस हुन्थ्यो, पछि चाहिँ नि के कारण र कुन कारण हामी टोलमा त्यो बजेटै हुँदैन क्या कहिले पनि। अनि मैले चाहिँ पोहोर साल चाहिँ गरेँ गर्न चाहिँ 5% त पायो होला नि त, 95%हरूमा चाहिँ छैन त्यसो। जुन ठाउँमा गए पनि भोलि आऊ भन्ने, जुन कार्यालयमा गए पनि भोलि आऊ भन्ने, एउटा सिफारिस लिनलाई हामी यहीँको स्थानीयबाट सिफारिस लिन जानु पऱ्यो भने कति हामीलाई दुःख दिइरहने, भोलि आऊ भनेर हाम्रो कति महिलाहरूको पीडाहरू बुझाउन जाँदाखेरि आज आऊ भोलि आऊ भन्दा भन्दै हामीलाई त्यस्तोहरू के पनि गरेको छैन त्यसमा चाहिँ। स्थानीय तहलाई सरकारकै रूपमा अभ्यास गर्दाको कोसे ढुङ्गा पार गर्ने अवस्थामा नेपाल रहेको छ। यो 5 वर्षे अवधिमा केही स्थानीय तहले निकै राम्रो काम गरेर जनताका मन जित्न सफल भए। विशेष गरी कोरोना महामारी नियन्त्रण र स्रोत साधनको परिचालन तथा अवसरको समान वितरणमा केही पालिकाले उल्लेख्य काम गरे। यता केही स्थानीय जनप्रतिनिधिहरू राष्ट्रका स्रोत साधनको दोहन र भ्रष्टाचारमा लिप्त भएको कैयौँ दृश्य देखियो। स्थानीय जनप्रतिनिधिहरूको यस्तो हलिमुहालीले संघीयताको अभ्यास नै गलत गरियो कि भन्ने प्रश्न पनि खडा गर्यो। निश्चित रूपमा भन्नुहोला धेरै ठाउँहरूमा होला अपेक्षाअनुसार चाहिँ अपेक्षाकृत रूपमा काम गर्न चाहिँ सकिएन भन्नुपर्ला। अपेक्षाहरू त धेरै छन्, योजनाहरू भएका कुराहरू गर्न सक्ने कुराहरू पनि अहिले चाहिँ संहिताको सुरुवातको कार्य चरणमा भएर हुनसक्छ। गर्न सकिने र चाहेका कुराहरू गर्न सकिने कुराहरू चाहिँ पूर्ण रूपमा चाहिँ हुन सकेन भन्ने लाग्छ। मेरो हकमा पनि धेरैको हकमा पनि त्यस्तै होला भन्ने लाग्छ। तर जति गरेका छौँ चाहिँ यसमा चाहिँ पूर्ण रूपमा सन्तुष्ट नभए पनि चाहिँ सन्तुष्ट गर्ने ठाउँ र गर्व गर्ने ठाउँ एउटा चाहिँ परिवर्तनको अनुभूति हुने गरी चाहिँ काम गरेको छौँ कि भन्ने लाग्छ। तपाईँको मनमै इमान्दारी त छैन, मनमै तपाईँलाई चाहिने तपाईँ गलत सोचाइबाट ग्रस्त हुनुहुन्छ भने तपाईँले गर्न खोजेर सक्नुहुन्न क्या। तपाईँ जति आफूलाई राम्रो गर्नुहोस् न, अब मनभित्र ठिक छैन त्यहाँ त गर्छु, इमान्दारीपूर्वक गर्छु, म भ्याएसम्म काम गर्छु भने हिँड्नुहोस् त, कहाँ के बिग्रिन्छ। ऊ त्यसले गलत सन्देश दिँदै रहेछ, दिन्छ नै सर हो। तर त्यस कारण छुट्याउनु छुट्याउनु चाहिँ के पऱ्यो भने कसले काम गर्न सकेन त्यसलाई छुट्याउनु पऱ्यो जनताले, कसले गलत गर्यो त्यसलाई छुट्याउनु पऱ्यो जनताले, कसले इमान्दारीपूर्वक काम गर्यो त्यसलाई लिन पऱ्यो जनताले। समग्रमा स्थानीय सरकारको 5 वर्षे उपलब्धि सोचे अनुरूप नभए पनि यसले नौलो अभ्यासको थालनी गरेको छ। तर राज्यको सेवा सुविधालाई जनमुखी बनाउनु प्रत्येक जनप्रतिनिधिको कर्तव्य हो। आफ्नो कर्तव्यको पालना गर्नै नसकेका कैयौँ जनप्रतिनिधिहरूले विकासको दिशा र गति निर्देश गर्लान् भन्ने अपेक्षा गर्न सकिँदैन। तसर्थ पहिलो कार्यकालको समीक्षा गर्दै जनताले आगामी निर्वाचनमा आफ्नो परिवेश अनुकूल उम्मेद्वार चयन गर्नुपर्ने बेला आएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट।